रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुत उमानाथ पोखरेलको नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। यो साता तपाईँहरूको के कस्तो रहेको छ भन्ने बारेमा म बताउन गएको छु। प्रथमत मेष राशि, तपाईँको यो साता सुरुमा खर्चमा वृद्धि हुने, मानसिक रूपमा असन्तोष बढ्ने, तनाव बढ्ने, रोग बढ्दै जाने, आरोप प्रत्यारोप आउने देखिए पनि तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने स्वास्थ्यमा लाभ हुने, आर्थिक रूपमा सफलता मिल्ने र तपाईँले सोचेका कार्यमा पनि सफलता मिल्ने योग रहेको छ। वृष राशि, साताको सुरु र अन्त्यमा व्यापारिक रूपमा लाभ हुने, स्वास्थ्यमा सुधार आउने, मनमा सन्तोष मिल्ने योग रहे पनि तपाईँको साताको मध्यतिर भने मान सम्मानमा भङ्ग हुने र खर्चमा वृद्धि हुने र जय झगडा र शत्रु बढ्ने योग रहेको छ। मिथुन राशि, साताको सुरुदेखि साताको मध्यसम्म सामाजिक सेवामा समर्पित हुने, सम्मानमा वृद्धि हुने, जागिर र व्यापारमा पनि सफलता मिल्ने योग रहेको छ। आर्थिक रूपमा सम्पन्नता मिल्ने योग रहे पनि तपाईँको साताको अन्त्यतिर भने रोग र खर्चमा वृद्धि हुने तथा मनमा असन्तोष बढ्ने र इष्टमित्रसँग मनमुटाव बढ्ने योग रहेको देखिन्छ। कर्कट राशि, तपाईँको यो साता उत्तम रहेको छ। भाग्यमा उन्नति गरिने, व्यवसायमा समेत सफलता मिल्ने र सफल रूपमा कार्यहरू सञ्चालन गरिने, धार्मिक कार्यमा पनि सफलता मिल्ने, जागिरमा उन्नति प्रगति गरिने, सोचेका कार्यमा कुनै पनि बाधा नपुग्ने र पारिवारिक रूपमा समेत सन्तोष मिल्ने र सन्तानबाट सुख प्राप्ति हुने योग रहेको छ। सिंह राशि, साताको सुरुमा रोगमा वृद्धि हुँदै जाने, खर्चमा वृद्धि हुँदै जाने योग रहे पनि तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने व्यवसायमा सफलता मिल्ने, भूमि कार्यमा पनि सफलता मिल्ने, व्यापारमा उन्नति प्रगति गरिने तथा राज्य लाभको योग समेत परेको देखिन्छ। कन्या राशि, साताको सुरु र अन्त्यमा झगडा बढ्ने, शत्रुबाट कष्ट पाउने, पारिवारिक रूपमा समेत पीडा पाउने योग रहे पनि तपाईँको साताको मध्यतिर भने वैदेशिक कार्यमा सफलता पाउने, पारिवारिक रूपमा सन्तोष र सुख प्राप्ति हुने तथा व्यापार व्यवसायमा उन्नति प्रगति गरिने योग रहेको छ। वृश्चिक राशि, तपाईँको साताको सुरु र अन्त्यमा सन्तानबाट सुख प्राप्ति हुने, बौद्धिक कार्यमा सफलता मिल्ने, पारिवारिक रूपमा पनि सन्तोष मिल्ने योग रहे पनि तपाईँको साताको मध्यतिर भने शत्रुबाट पीडा पाउने, खर्चमा वृद्धि हुँदै जाने र सोचेका कार्यमा बाधा पुग्ने योग रहेको छ। धनु राशि, साताको सुरु र अन्त्यमा शत्रुबाट पीडा पाउने, भूमि कार्यमा असफलता बढ्ने, आफन्तजनमा समेत पीडा पाउने र झैझगडा बढ्ने योग रहेको छ। तपाईँको आफन्तजनमा मनमुटाव बढ्ने योग परे पनि साताको मध्यतिर भने बौद्धिक कार्यबाट सफलता मिल्ने, जागिरबाट लाभ हुने, व्यापार व्यवसायमा उन्नति प्रगति गरिने योग रहेको देखिन्छ। मकर राशि, साताको सुरु र अन्त्यमा पराक्रममा वृद्धि हुँदै जाने, दाजुभाइ र इष्टमित्रबाट सरसहयोग बढेर जाने र सबैसँग मित्रतामा वृद्धि हुने, सन्तानबाट सन्तोष मिल्ने, आर्थिक रूपमा पनि तपाईँका कार्यहरू सफलता रहे पनि तपाईँको साताको मध्यतिर भने शत्रुबाट कष्ट पाउने, खर्चमा वृद्धि हुने र झैझगडा र मनमुटाव बढ्ने योग रहेको छ। कुम्भ राशि, साताको सुरुदेखि मध्यसम्म कुटुम्बबाट सहयोग मिल्ने, दाजुभाइमा मित्रता बढ्ने, पराक्रममा समेत वृद्धि हुने, सम्मानमा पनि वृद्धि हुने योग परे पनि तपाईँको साताको अन्त्यतिर भने आफन्तजनमा पीडा हुने, व्यापार व्यवसायमा समेत घाटा पुग्ने योग रहेको छ। र मीन राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार आउने, आर्थिक रूपमा उन्नति प्रगति गरिने, भूमि कार्यबाट समेत लाभ हुने र तपाईँले सोचेका कार्यमा सफलता पाउने योग रहेको छ र तपाईँको यो साता सुखद रहेको छ।
तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य पनि जीवनमा सफलता पाउनुहुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता गर्ने बाचासहित तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म साप्ताहिक राशिफल प्रस्तुता उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।